हेर्नुहोस् दाजु दर्शकहरू, जतको सिटिङमा खाना आउनुभएको छ यो पर्दथ्यो दृश्य मोबाइल फोड्यौ खिच्ने तिमी मोबाइल मैलेसम्म त खेल्न पाएँ मेरो दाजु भरे बाहिर आयो भने के हुन्छ के हुन्छ भन्नु भातै खाँदैन भोलि के भन्छ मान्छेले होइन भने भात खानु पाएन तपाईँले खाइसक्नु भयो कसले भने यहाँ हल्ला आइसक्यो मुन्नाइमा भात खाएर बसेर तल आएन रे भनेर आफूले त ढेडो बजाएको हो यहाँ सुन्नु न यहाँ सुन्नु सुन्दिनँ म खाना खानु मान्छे पुरा कस्तो कलाकार ल्याइछु यार अस्तिदेखि लिएर आएर आज बिहान अहिले बिहान बोलाए भइहाल्थ्यो नि त तपाईँ गाडी आउनुभएको थियो नि यार माया गरेर आयो नि तपाईँलाई रेस्पेक्ट गरेर आयो नि कस्तो भात खायो भने कुरा थियो उसले खाना पारेर मैले अनि बिहान अन्डा चिरेर चना खुवाएको नि त अनि बिहान खाऊ थियो हेर्नु तिन बजीसम्म तिन बजी छैन भाइ भर्खर दुई सय सबै खतम साँच्ची नै प्रयाङ गर्नु बसिरहेको मान्छे बिहान कहाँबाट भात खाँदै होइन अहिले सुतेर बसेर आएर प्रयाङ मुकुन दाईलाई आज बोलाएर हुनेछ कि बिचारा त दुईवटा दिनको लागि दुईवटा दिनको लागि तपाईँलाई अस्तिदेखि लिएर आज मोबाइल नतेर्छ मोबाइल नतेर्छ अहिले फालिदिन्छु म उसको मोबाइल किन फाल्ने तपाईँले फोटो खिच्नु त्यसले फोटो खिच्ने त अधिकारीले मैले भनेको छु फोटो खिच्नु छैन बाबा छैन एउटा फोटो झग्नी तिमी बुढालाई झन् रेस्पेक्ट गरेर यत्रो माया गरेर आएको छु के गरे अरे नागा टुप्पो यो सबै प्राङ भयो के तौ यो जदौ टेलिफिल्म हरेक शनिबार प्रत्येक शनिबार साढे सात बजे टेलिभिजनमा आउँछ नत्र फेरि ज्ञानले आजसम्म होइन ज्ञानले चाहिँ हिजो सात बजीसम्म नखाएको के नभन्ने आज प्याकअप भइसक्यो हामीले सुटिङ पनि प्याकअप गर्यौँ त्यही भएर एउटा सानो रमाइलो गरिदिनु लाग्यो अलिक कुरा मिलेन के मिस्टर तपाईँसँग भन्न त्यो मलाई त्यो गर्न अप्ठ्यारो लाग्यो तर मलाई थाहा थिएन कोदे दाजु निक्लिने दमन के भन्न चाहनुहुन्छ आजको यो तिन दिनको बसाइमा तपाईँलाई कस्तो लाग्यो एकदम सबैले कोअपरेट गर्नु भएको छ सबै आदरणीय मेरा अग्रज कलाकारहरू म सानो कलाकार सिक्दैछु पढ्दैछु होइन सबैले राम्रो गर्नु भएको सबैलाई धेरै धेरै धन्यवाद
र अर्को महिना फेरि हामी पनि यही ठाउँ आउने त्यसको लागि हामीले एकदम खाँदै खाँदै नै गरिरहेको छ, गर्दै खाजा साजा खाँदै गरिरहेको छ, यो नखाएको कुरा होइन है। खास रमाइलोको लागि मात्र हामीले गरेका थियौँ होइन, के हुँदो रहेछ र कसको रियाक्सन कस्तो आउँदो रहेछ, यहाँ बसिरहेको मान्छेहरूले के गर्दो रहेछन् भनेर हेरेको हो। पनिर के भन्न चाहनुहुन्छ? यहाँनिर अलिक बढी एग्रेसिभली दायरामा भएका थियौँ, उसले अहिले प्राङ्क गर्नुपर्छ है भनेर भनेको थियो, अनि उसले हाँस्थ्यो होइन, मैले चाहिँ हाँसिनँ। खास दाइले र मैले अघि दाइलाको गाल चढ्दाखेरि नि, दाइ म आउँछु, म माथि आउन साथमा जान लागेको छु, सुटिङ प्याकअपमा भन्दिनँ, माथि आएर प्याकअप गर्छु, माथि गएर कुरा गरेर पठाइदिए, सबैलाई भन्नु भन्दा दाइसँग मेरो के पनि मिलेन क्या, अनि कोही दाइसँग हल्का मिल्दै थियो, हल्का मलाई घाउ नै बनाएर कोही भात पनि गए। ल खाना, कलाकारको जिन्दगी यस्तै हुन्छ, कहिले हाँस्ने कहिले रमाइलो गर्ने। आजलाई हामीले जाउँ सुटिङ रुमबाट बाई बाई गर्दै, सुटिङ समापन गरेका छौँ। के भन्न चाहनुहुन्छ अरू केही छ? हामी तिन दिन बसाएपछि यो रमाइलो माहौललाई विदा गर्दै यहाँबाट काठमा लाग्दैछौँ। यो जदौ यहाँहरूको मनमुटमा बस्नु पक्कै सफल भएको छ होला। देश विदेशमा रहनुहुने सबै आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई दशमलाई जोडेर रमाइलो टेलिभिजनमा बेलुका शनिबार बेलुका 7 बजे हेरिदिनुहुन हार्दिक अनुरोध गर्दै म रोहित कार्की यहाँ साँच्ची झगडा गरे भनेर बिरमान दाई चाहिँ धन्यवाद, सबैलाई बिदा हुन्छ।